नमस्कार, हिमशिखर टेलिभिजनको फोकस न्यूजमा स्वागत छ। म सुदीप अधिकारी। दर्शक महानुभाव, तपाईले हामीलाई आफ्नो टेलिभिजन सेटसँगै हिमशिखर टेलिभिजनको युट्युब च्यानल र फेसबुक पेजका माध्यमबाट विश्वका विभिन्न स्थानबाट पनि हेर्न सक्नुहुनेछ अनुकूल समयमा। दर्शकवृन्द, हाम्रो देश नेपाल स्वतन्त्र र सार्वभौम देश हो, सारा संसारलाई थाहा भएकै कुरा हो। न कहिल्यै कसैको अधीनमा बस्यो, न कसैसँग घुँडा टेक्यो, कहिल्यै कसै सामु आफू कमजोर भएन, बरु देखायो साहस र जित्यो अंग्रेजलाई। एक्लो महसुर बनियो र लखेट्यो बैरीलाई, इतिहास साक्षी छ। परतन्त्र हामीलाई मन पर्दैन, नेपाली स्वतन्त्र आज छ र भोलि पनि हुनेछ। शानसँग लडे बहादुर हाम्रा पुर्खाले र हाम्रो अस्तित्व जस्ताको त्यस्तै बचाइराखे आफ्ना सन्ततिका लागि। आज त्यही भएर गर्वले भन्छौँ हामी वीर गोर्खाली। तर दिन प्रतिदिन भारतले नेपाललाई विभिन्न बहानामा भने हेपिरहेकै छ। कहिले नाकाबन्दी गरेर, कहिले भारतमा भएका काम गर्न गएका नेपालीलाई तर्साएर, त कहिले सम्झौताको विभिन्न बहाना बनाएर। हरेक सम्झौतामा भारतले आफ्नो स्वार्थ मात्रै हेरेको छ। एउटा छिमेकीले निकै सोच्नु पर्दछ, सधैँ छिमेकीसँग राम्रो समधुर सम्बन्ध बनाइराख्नु पर्ने हो। छिमेकीसँगको सम्बन्ध बिग्रिनु भनेको आफ्नै देशमा अस्थिरता छाउनु हो। ठुलो माछाले सानोलाई सताए जस्तो गर्न कसैले हुँदैन। भारतले बारम्बार विभिन्न बहानामा हामीलाई हेपिरहेकै छ। भारतले नेपालको सीमामा थिचोमिचो गर्दै आइरहेकै छ। सीमाका नेपालीलाई दिनौं विविध बहानामा दुःख शास्ति दिइरहेकै छ। आज हामी यही विषयमा फोकस न्यूज प्रस्तुत गर्दैछौँ। सुरुमा प्रतिनिधिमूलक स्थानका रूपमा झापाको गौरीगञ्ज गाउँपालिका वडा नम्बर 4 स्थित नेपाल भारत सीमामा रहेका नेपालीहरूको पीडा समेट्दैछौँ यो रिपोर्टमा। सीमानाको पीडा, कटानले जोखिम बढ्दै तर छैन सतर्कता। दर्शकवृन्द, केही दिन अघि हामी झापाको दक्षिणी सीमावर्ती गाउँपालिका गौरीगञ्ज पुगेका थियौँ। गौरीगञ्जको वडा नम्बर 4 मा गाउँपालिकाले विपन्न आवास कार्यक्रम अन्तर्गत केही घरहरू निर्माण गरिरहेको रहेछ। तर ती घर निर्माण सम्पन्न नहुँदै यति बेला जोखिममा परेका छन्। हामी त्यहाँ पुग्ने बित्तिकै त्यहाँका स्थानीयहरूले हामीलाई त्यहाँको समस्या सुनाउन सुरु गरे। नेपाल र भारतको सिमाना यहाँ गौरिया खोलाले छुट्याएको रहेछ। तर त्यही गौरिया खोला यहाँका स्थानीयका लागि दिनको भोक र रातको निन्द्रा हजाम गराइदिने माध्यम बनेको रहेछ। खोलाले कटान गरिरहेको छ, बस्ती जोखिममा छ। खोलालाई केही गरी सिधा धारमा फर्काउन सके बस्तीमा जोखिम घट्थ्यो। तर सोचे जस्तो हुन्न जीवन भने झैं यहाँका स्थानीयले भने जस्तो हुन सकेको छैन। उक्त खोलालाई सिधा धारमा फर्काउन यहाँ भारतीय पक्षले अवरोध गरिरहेको यहाँका स्थानीय बताउँछन्। मैले सचिव बनेको छु, तर यहाँ दिइरहेको छैन। कसले दिएको छैन? यहाँको सरकारले, सशस्त्रहरूले इन्डियाको भन्छ यहाँ झिजेपी पनि म हाल्न दिन्न, ढुङ्गा पनि हाल्न दिन्न। अनि मेरो नेपालै इन्डियामा पर्छ। त्यो सोचेर आज सरकारले दिएको घर 3.5 लाखको हो। त्यो भत्क्यो भने फेरि कहिले सरकार मलाई दिन्छ घर? दिँदैन। सबैले म जसरी भयो भने मिलाउँछु, तर मिलेको छैन अहिलेसम्म। यहाँ तटबान चाहियो, त्यहाँ हामीहरू कटाउन खोजेको, तर इन्डियावालाले दिइरहेको छैन। हाम्रो नेपालमै कटाउँछु, तर इन्डियामा जाँदिनँ। त हाम्रो सिधो चाहियो नि त घर जोगाउनु लागि। सरकार यहाँ 3.5 लाख 4 लाखको घर दिएको छ, तर यो भत्काउन थोरै दिएको छ। अब बर्खाको समयमा त झन् यहाँका स्थानीय त्रासै त्रासमा बस्न बाध्य हुने गरेका छन्। स्थानीय उर्मिला ताजपुरिया भन्छिन्, हामी गरिब भएकै कारण हामीलाई कसैले हेरेन। नेताहरूले समस्या समाधान गरिदिन्छौँ त भने, तर अहिलेसम्म यो समस्या समाधान गर्ने उनीहरूले नेता नै भेटाएका छैनन्। जोखिम नै छुम्ने अब नेताहरूले सुन्दैनन्, अनि के गर्नु भने लैजान्छु भन्दाखेरि सिआरपीहरूले भन्छन् हामीहरू दिँदैनौँ, सिमानामा छ भनेर भन्छन्। अनि अब हामीहरू गरिबले के गर्ने? अब नेताहरू पनि आफ्नो दिन्छौँ यहाँको तटबान त आइसकेको छ। अब कहिले गर्छन् गर्दैनन् त्यो चाहिँ थाहा भएन। डर हुन्छ नि, नानीहरू सानसानै छन्, कति
माटो यो काटेको काटै छ, डर हुन्छ। स्थानीय राजेश ऋषिदेव त भनिरहेका थिए कतिपल्ट त बजेट नै फ्रिज भयो। खोलालाई सिधा धारमा फर्काउन भारतीय पक्षले अवरोध गरे पनि यहाँ तटबन्धन गर्न त कसैले अवरोध गरेको थिएन नि, तर चुनावलाई बहाना देखाउँदै काम रोके। अहिले चुनाव पनि सकिएको यतिका समय भइसक्यो, अझै केही सुरसार नै छैन। यस्तै अवस्था भयो भने यो बर्खा कसरी धान्नु? यो कटान सर अब तपाईँको यो कटान भनेको भन्नुहुन्छ भने यो 2 चोटि बजेट फेल भइहालेको छ। यसपालि पनि मलाई जस्तो लाग्छ कि यो काम हुन्छ भनेर हामीले शङ्का छैन। हाम्रो जुन ठेकेदारहरूले जुन ठेका लिएको थियो त्यो समिति गठन भएर हाम्रो खातामा पैसा हालिसकेर भाइ आज काम गर्छु, भोलि काम गर्दा गर्दै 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 त्यो रहिहाल्यो। भाइ ल चुनाव लागिसक्यो, चुनाव पछि गरौँ त। अब चुनावको काम पनि सकिहाल्यो। अब जुन ठेकेदारलाई हामी ठेका हालेको छौँ, 5 लाख बजेट पनि हालेको, जुन ठेकेदारलाई हामी ठेका दिएको छौँ, यदि त्यो ठेकेदारले गरेन भने पनि हामीले नभए पनि वडाले जे भए पनि हामी बाँसेको भयो भने बाँसकै हालेर पनि हामी यो जोगाउनमा लागिरहेको छौँ। यहाँको समस्यालाई मध्यनजर गरेर स्थानीय सरकारले तत्काल यहाँ केही कदम चाल्न भने आवश्यक देखिन्छ। दर्शकबिन, म यति बेला नेपाल र भारतको सीमामा छु र 149/26 नम्बरको यो जङ्गे पिलरमा छु म यति बेला। र पारिपट्टि भारत हो भने वारिपट्टि नेपाल हो र नेपालपट्टिको भूभागमा केही कटान भइरहेको छ। यो गेउरिया खोला हो र यो गेउरिया खोलाले नेपालतर्फको भूभाग कटान गरिरहेको छ, जहाँ विपन्न आवास अन्तर्गत केही घरहरू बनिएका छन्। ती घरहरू पनि अहिले जोखिममा पर्ने अवस्थामा देखिएका छन्। तर यो खोलालाई केही गरेर सिधातर्फ फर्काउन सकेको खण्डमा त्यो जमिन र ती घरहरू बाँच्छन् भनेर यहाँका स्थानीयले बताइरहँदा यसमा भारततर्फबाट भने अवरोध भएको यहाँका स्थानीयले बताएका छन्। यसतर्फ नेपाल सरकार लगायत अन्य सरकारवाला निकायले कूटनीतिक पहल गरेर यो समस्यालाई हल गर्न आवश्यक देखिएको छ। दर्शक महानुभाव, वैशाख 13, 2011 आइतबारको दिन भारत सरकार र नेपाल सरकार बीच एक सम्झौता भएको थियो। त्यस सम्झौतामा भारत सरकारका तर्फबाट बिजुली तथा सिंचाई मन्त्री गुलजारीलाल नन्दा तथा नेपाल सरकारका तर्फबाट तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले हस्ताक्षर गरेका थिए। विवादास्पद त्यो सन्धिलाई कोशी सम्झौताको रूपमा लिने गरिन्छ। त्यस बेलाका प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको असक्षमताले यो सम्झौतामा धेरै त्रुटिहरू भएका थिए। यसपछि पनि अहिले कोशी उच्च बाँधका लागि भारत लागि परेको छ। साथै यो उच्च बाँधमा पनि नेपाललाई विभिन्न लोभ लालच देखाइएको छ। करिब 269 मिटर अग्लो बनाउने प्रस्ताव गरेको कोशी उच्च बाँधले नेपालले 5.5 लाख हेक्टर जमिनमा सिंचाई सुविधा पाउने तथा 3300 मेगावाट विद्युत उत्पादन हुने पनि भनिएको छ। तर 269 मिटर अग्लो बाँधले नेपालको कति बस्तीलाई पानी मुनि डुबाइनेछ भन्ने हेक्का भने राख्न सकेका छैनन्। यस्तै हुँदैछ अहिले ती केही क्षेत्रहरूमा। श्रीलङ्का टप्पूको समस्या हेर्नुहोस् यो रिपोर्टमा। जोखिममा श्रीलङ्का टप्पू जोगाउने कसरी? दर्शकवृन्द, सप्तकोशी नदीमा आएको बाढीले सुनसरीको पश्चिम भूभागमा कटान गरिरहेको छ। पूर्वी पहाडी जिल्लाहरूमा लगातार पानी परेपछि सप्तकोशीमा आएको बाढीले सुनसरीको बराहा क्षेत्र नगरपालिका वडा नम्बर 6 र 9 को श्रीलङ्का टापुमा कटान सुरु गर्न थालेको स्थानीयवासीहरूको गुनासो छ। कोशी सम्झौता अनुसार भारतले पश्चिमतर्फ तटबन्ध निर्माण नगर्दा टापु क्षेत्रमा बाढीले वर्षेनी हजारौं बिघा जमिन कटान गर्ने गर्दछ। सप्तकोशीको बाढीले जमिन कटान गर्दा श्रीलङ्का टापुको बस्ती नजिक आएपछि स्थानीय त्रसित बनेका छन्। सप्तकोशीको बाढीले पश्चिमतर्फको भूभाग कटान गर्दा श्रीलङ्का टापुका 500 घर परिवार बाढीको उच्च जोखिममा परेको स्थानीय सन्तोष चन्द्रवंशीले बताए। कटान नियन्त्रण गरी बस्ती संरक्षण गरिदिनुपर्ने स्थानीयहरूको माग रहेको छ। पूर्वी तटबन्धमा बगिरहेको सप्तकोशी पश्चिमतर्फ फर्किएपछि बस्ती जोगाउने समस्या पर्न थालेको स्थानीयहरू बताउँछन्। भारतको बिहार सरकारले पूर्वीमा तटबन्ध च्यानल निर्माणको काम गरेपछि कोशीले पश्चिमतर्फ धार परिवर्तन गरेको स्थानीयको आरोप छ। टापुका स्थानीयहरूले कटान नियन्त्रण गरी बस्ती संरक्षण गरिदिनुपर्ने माग गरिरहेका छन्। बाबा
ककरो खेत है ककरो नहीं है कोई कोई पेट में आन दे छे नहीं तो रात भर सोचते सोचते भावना से लोग डर से तो सुते नहीं छे कखनी पानी चले तो कखनी काट के लाख चल जेते कखनी तो ई कोसी नहीं आवे छे कता भाग के सरकारले त पहल गरिदिनु पर्ने यो त मतलब बिहार सरकारको काम हो तर स्थानीय सरकारले पहल गरेर मलाई उत्तर दिएम नोट बनिएपछि सप्तकोशीको बाढीले पश्चिमतर्फको भूभाग कटानले 2 वर्षमा श्रीलङ्का टप्पुका 2500 बिघा खेतीयोग्य जमिन गुमाउनु परेको छ भने 100 भन्दा बढी परिवार र एउटा विद्यालय विस्थापित भएको छ। तत्काल कोशी कटान नियन्त्रणको काम थाल्न स्थानीयहरूको सरकारसँग माग रहेको छ। हरेक बर्खाको समयमा 6-7 किलोमिटर कोशीले पूर्वबाट कटान गरेपछि स्थानीयहरूले सप्तकोशी कटान नियन्त्रण सङ्घर्ष समिति नै गठन गरेका छन्। शनिबार कोशी कटान क्षेत्रको स्थलगत निरीक्षण गर्न बराहा क्षेत्र नगरपालिकाका मेयर रमेश कार्की श्रीलङ्का टप्पु पुगेका थिए। स्थलगत निरीक्षणपछि कार्कीले कोशी कटानलाई नियन्त्रण गर्न तत्काल योजना बनाएर काम गर्ने बताएका छन्। नगरपालिकाले प्रदेश सरकार, केन्द्र सरकार र भारतको बिहार सरकारलाई कोशी कटान नियन्त्रणका लागि आग्रह गर्ने समेत उनले बताए। नम्बर 6 र 9 मा रहेको तटीय कोशीको तटीय क्षेत्रमा चाहिँ निरीक्षण गरेकोमा आएका छौँ। वास्तवमै यो 6 र 9 मा पहाडीमा बस्नुहुने तमाम बडाक्षेत्रवासीहरूको वास्तवमै समस्या ठुलो समस्या रहेको छ। यसको निम्ति बडाक्षेत्र नगरपालिका अत्यन्तै गम्भीरतापूर्वक लिएर यसलाई यथाशीघ्र हामीले गर्नुपर्ने सबै किसिमको पहल कदमी लाग्नको लागि हामी एकदम तयार रहेका छौँ र आज भोलि नै यसलाई चाहिँ के गर्नुपर्छ भनेको कुरा केन्द्रमा, प्रदेशमा र नगरले गर्ने सबै कुराको हदखण्ड अपनाएर चाहिँ यहाँको जनताको निम्ति सुरक्षाको निम्ति बाँसको चाहिँ ग्यारेन्टीको निम्ति चाहिँ हामी नगरको तर्फबाट चाहिँ पूर्ण रूपमा लाग्ने कुरा म यहाँलाई समस्तलाई जानकारी गराउन चाहन्छु। स्थानीय लालभित्तीबाट बग्ने कोशी नदीले विक्रम सम्वत 2038-39 सालतिर धार परिवर्तन गरेपछि कोशी नदीको बीचमा श्रीलङ्का टापु बनेको थियो। सप्तकोशी कटानका कारण सुनसरीको बराहा क्षेत्र नगरपालिका, कोशी गाउँपालिका, उदयपुरको बेलका नगरपालिका र सप्तरीको कङ्कालिनी हनुमाननगर नगरपालिका, कोलारी, तिलाठी र छिन्नमस्ता नगरपालिकामा पर्ने दर्जनौं बस्तीहरू जोखिममा पर्ने गरेका छन्। दर्शकवृन्द, हुन त कोशी सम्झौता भन्दा अगाडि नै राणाकालमा नै भारतले नेपालबाट बाँध सम्बन्धी मौखिक अनुमति लिइसकेको रहेछ। विक्रम सम्वत 2002 सालमा नै भारतले चटरामा 740 फिट अग्लो बाँध बनाउने योजना अगाडि बढाइसकेको थियो। कोशीमा ठुलो पोखरी बनाउने र बिहारमा पनि अर्को ठुलो पोखरी बनाएर गङ्गासम्म डुङ्गा चलाउने योजनाको खाका बुन्दै गरेको रहेछ। तर नेपालको राजनीतिक परिवर्तनको लहरले राणा शासनमा कुनै सम्झौता हुन पाएन, तर पछि त भएरै छाडियो। त्यसैले त बिहारको दुःख भनेर चिनिएको सप्तकोशी नदीको त्यो परिभाषा नै अहिले आएर बदलिँदै गएर पूर्वी नेपालको दुःखका रूपमा हेर्ने गरिएको छ। थप प्रसङ्गसहित आउँछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। तपाईँ हिमशिखर टेलिभिजनमा फोकस न्युजका बीचमा हुनुहुन्छ र आज हामी खोलाकै कारण उठिबास हुनुपर्ने अवस्थामा पुगेका हाम्रा नेपाली दाजुभाइको पीडा बोलिरहेका छौँ, देखाइरहेका छौँ। सुरुमा हामीले झापाको एउटा बस्तीको समस्या देखायौँ भने भारतीय पक्षकै कारण समस्यामा परिरहेका बस्तीहरूका बारेमा बोलिरहेका छौँ। आज हामी दर्शकवृन्द, सन् 1730 देखि 1950 को बीचमा कोशीले आफ्नो बाटो फेर्दै झन्डै 115 किलोमिटर पश्चिमतर्फबाट बहन थालेको थियो। यसरी कोशीले आफ्नो बाटो फेरिरहँदा यसको प्रभाव अझ बढी हुन थालेको थियो। कोशी प्रोजेक्ट भारतको पक्षमा गरिएको सम्झौता थियो, तर नेपालका राजनैतिक स्वार्थ बोकेकाहरूले सधैँ नेपाललाई फाइदा भएको भनेर भनिरहे। यस बाँधको पूर्ण नियन्त्रण भारतको हुने गर्दछ। यसका ढोकाहरू खोल्ने वा नखोल्ने भन्ने निर्णय बिहार सरकारले गर्ने गर्दछ। यहाँ 24 घण्टा भारतीय केन्द्रीय औद्योगिक सुरक्षा बलका जवानहरूले सुरक्षा गर्ने गर्दछन्, सुरक्षा दिने गर्दछन्। बाँधको ढोका बन्द भई नेपालतर्फ क्षति हुँदा समेत भारतीय पक्षले यी ढोका खोल्नमा ढिलाइ गर्ने गर्दछन्, आनाकानी गर्छन्। तर पनि नेपालले चुपचाप सहनु परेको छ। सम्झौता अनुरूप नेपाल सरकारलाई कोशी बाँध सुम्पने समय कोशीले बाटो फेरिसकेको पनि हुन सक्छ। जहाँ बाँध बनाइएको छ त्यहाँ भविष्यमा कोशी नबहन पनि सक्छ।
थप प्रसङ्ग यो रिपोर्टमा। कटान नियन्त्रणको प्रयास होला त सम्भव? बर्खाको समयमा कोशी नदीमा हुन सक्ने कटान नियन्त्रणका लागि पहल थालिएको छ, जसका लागि भारत सरकारले स्थापना गरेको गंगा फ्लड कन्ट्रोल कमिसन मार्फत बनेको कोशी प्रोजेक्टले कोशीमा कटान नियन्त्रणका लागि काम सुरु गरेको हो। कोशी प्रोजेक्टले अहिलेसम्म कोशी टप्पु वन्यजन्तु आरक्ष भित्रको 23.52 नम्बरको स्पर नजिकको भागलाई जोखिम मानेको छ। कोशी ब्यारेज हुँदै आउने 23.52 नम्बरको यो स्परको भाग बाहेक 27.88 मा समेत बढी जोखिम भारतीय पक्षले मानेको छ। यो भागमा पनि पूर्वतर्फ कोशी नदीले बहाव बढाएपछि कटान हुन थालेको अवस्था रहेको छ। कोशी ब्यारेजबाट 32.8 किलोमिटर भित्र 100 वटा स्पर मध्ये 4 वटा स्पर अहिले तत्कालीन अवस्थामा भारतीय पक्षले जोखिम मान्दै आएको छ। बर्खाको पहिलो चरणमा अहिले भारतीय पक्षले 24 घण्टा ती जोखिम भएका स्परहरूमा काम गरिरहेको छ, जसका लागि प्रत्येक जोखिम भएका स्परमा 8 जनाको प्राविधिक सहितको बाँध बाँध्ने जनशक्ति परिचालन गरिएको भारतीय पक्षको दाबी छ। साथै भारतीय पक्षले जेठ यता बर्खाको महिनाभर प्रत्येक 24 घण्टामा बाढीको सैटेलाइट तस्बिरहरूको अध्ययन गरिरहेको पनि जनाएको छ। कोशी नदीको स्वभाव छिनछिनमै परिवर्तन हुने भएका कारण भारतीय पक्षले गम्भीर रूपमा यसले पार्न सक्ने असरलाई न्यूनीकरणको काम गरिरहेको पनि जनाएको छ। भारतीय पक्षले अबको 4 महिनासम्म 24 घण्टा बाँधको सुरक्षाका लागि काम गर्नुपर्ने भएकाले कोशी टप्पु वन्यजन्तु आरक्ष र नेपाली सेनासँग समन्वयको माग गरेको छ। टप्पु आरक्षभित्र रहेका जंगली हात्तीका कारण बाँध सुरक्षा गर्न बसेका कामदारहरूलाई असुरक्षा बढेको बताउँदै त्यसका लागि आरक्षले उचित सुरक्षा प्रदान गर्नुपर्ने भारतीय पक्षको माग रहेको छ। We have taken all the measures, safety measures. We have, as I mentioned earlier also, we have completed all the anti-erosion works and flood protection works as recommended by the Koshi High Level Committee. And in Koshi High Level Committee, there are also representation from the Nepal side. And for the 4 months of the flood period, we are fully prepared with the flood fighting materials and machineries, and we'll be here. त्यस्तै चतरादेखि दक्षिणतर्फ आउने 53 वटा स्पर मध्ये 8, 9, 12 र 13 वटा स्पर जोखिममा मानिएको छ। यो स्पर नेपाल सरकारले निर्माण गरे पनि अहिले यसको संरक्षण भारतीय पक्षले नै गर्दै आएको छ। जेठ मसान्तदेखि असोज मसान्तसम्म भारतीय पक्षका इन्जिनियर र मजदुरहरू सक्रिय भएर कोशी नदीमा आउने बाढी नियन्त्रणमा खटिने सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव बताउँछन्। साथै कोशी क्षेत्रमा पर्ने स्थानीय तह सरकारसँग पनि समन्वय गरेर भइपरि आउने विपदसँग जुझ्ने कार्यको पहल थालिएको उनको भनाइ छ। विपद व्यवस्थापनको लागि हामीसँग कानुनी संरचना र नीतिगत संरचनाहरू छ। नेपालको संविधान र त्यसपछि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन, नियमावली र त्यसको दर्जनौं कार्यविधिहरू छ र त्यसैगरी स्थानीय सरकार सञ्चालन ऐन पनि छ। त्यसमा स्पष्ट रूपमा कसले के जिम्मेवारी निर्वाह गर्ने भन्ने व्यवस्था छ र त्यसैको व्यवस्थापनको लागि जिल्ला विपद व्यवस्थापन समिति छ प्रजिएको संयोजकत्वमा। त्यसको हिजो मात्रै पनि हाम्रो एउटा बैठक भएको छ, वृहत बैठक भएको छ र स्थानीय तहमा रहेको मेयर साहब र अध्यक्षज्यूहरूको अध्यक्षतामा रहने स्थानीय विपद व्यवस्थापन समिति र वडाध्यक्षको नेतृत्वमा रहने वडा विपद व्यवस्थापन समिति पनि क्रियाशील भएर काम गरिरहेको सन्दर्भ छ र हामीले जिल्लामा उद्धार तथा राहत व्यवस्थापनको लागि हामीले योजना बनाएको अवस्था छ, मनसुनको प्रतिकारी योजना। तर कोशीका कारण आफूहरूले पाएको दुःखका बारेमा भने स्थानीयहरू यसो भनिरहेका छन्। यहाँ बसेको धेरै वर्ष भयो, धेरैचोटि पानी बाढी यहाँ माथिसम्म आउँछ, फुट्छ भन्ने डर लाग्छ। राति सुत्नलाई पनि गाह्रो लाग्छ कोही बेला अब ठिकै हुन्छ। अहिलेसम्म भारतले छेकबाद गरिरहेछ, नेपाल सरकारले हामीलाई केही हेरेको छैन अहिलेसम्म। म 18 सालदेखि बसेको यहाँ, त्यसमा 21 सालमा ठुलो बाढी आयो, 25 सालमा आयो। डर हुन्छ नि, अब जग्गा जमिन लगिसकिहाल्यो। पारीको जग्गा जमिन लगेर पटुवाको जाकमा हरभर तरेर आएर यो बान्डना बसेको त्यो डर थुप्रो थियो पहिले। अब अहिले त लगिसकिहाल्यो, अब त्यो बान्डका आडमा बसेको छु भने के। यो सप्तकोशी नदी उँभोदेखि एकदमै आफ्नो रफ्तार छोडेर
यतातिर यो बाँधतिर धेरै धकेलिएर पुरा भरिएर यता आएको हुन्छ। आएको बेलामा उकुस मुकुस हुन्छ, राति निन्द्रा पनि झन्नै लाग्दैन। निन्द्रा पनि लाग्दैन। बा यो त बाँध काटिएर यतातिर आएर हामीलाई पनि यता बिहारतिर लान्छ कि हो, मिसाएर कता पो लाने हो कि भन्ने जस्तो पनि हामीलाई लाग्छ। र मुख्य अब यो अलिक दिन पछाडि अझै साउन भदौको भेल अझै आउनु बाँकी नै छ। यो बर्खाको समयमा नेपालको पूर्व भागमा अत्याधिक पानी पर्ने जल तथा पूर्वानुमान महाशाखाको अनुमान छ। त्यसै कारण पनि भारत बिहार राज्यको पटनामा रहेको गंगा फ्लड कन्ट्रोल कमिसनको टोली कोशी अध्ययन र निरीक्षणका लागि नेपाल आएको हो। कोशीमा बाढीको समयमा पानीको बहाव बढ्दा भारतीय क्षेत्रमा समेत असर हुने भएकाले भारतीय पक्ष बर्खाको समयमा सक्रिय हुने गरेको छ। कोशी ब्यारेजको कुल भार वहन क्षमता 9 लाख क्युसेक छ। पछिल्लो 19 वर्ष यताको तथ्याङ्क हेर्दा कोशीमा 4 लाख क्युसेक भन्दा माथि पानी बढेको छैन। सन् 2000 देखि अहिलेसम्म 4 लाख क्युसेक भन्दा माथि पानी नबढेको कोशी ब्यारेज कन्ट्रोल रुमको रेकर्डमा उल्लेख छ। र यति नै आजलाई। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.himsikatv.com.np लगइन गर्नुहोला। अनुकूल समयमा तपाईँले हाम्रा समाचार बुलेटिन र कार्यक्रमहरू हाम्रो अफिसियल युट्युब च्यानल र फेसबुकको पेजमा पनि हेर्न सक्नुहुनेछ। सुनसरी संवाददाता पारस सुवेदीलाई विशेष धन्यवाद। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।